हेलिकप्टर कम्पनीसँग मैले हजुरलाई भनिहालेँ, मैले पनि कुरा गर्छु होइन उहाँहरूसँग पनि। अब यसमा टिमहरू पठाउनु के भयो होइन। सबसे समस्या चाहिँ अब जुन चाहिँ यो हाई रिस्क जोन एरियाहरूमा चाहिँ तपाईँको डेटा छैन कि, डेटा परिपक्व छैन। किन हामी पनि पहिला डिजास्टरमा जाँदाखेरि तपाईँको डेटा नभएर समस्या हुन्थ्यो, कहाँ कतिजना के बसिरहेछ को बसिरहेछ थाहा नै छैन। सो यसमा चाहिँ वडाहरूले चाहिँ जुन चाहिँ एरियामा हाई रिस्क जोन भनेर तपाईँहरूले बताउनु भएको छ त्यो एरियाको चाहिँ डेटा चाहियो। कति मान्छे छ त्यहाँ, कतिजना त्यहाँ प्रभावित हुनसक्छ, बुढा कति छ, बच्चा कति छ, को हिँड्नु नसक्ने मान्छे छ कि, को विल चेयरमा छ कि। किन विल चेयरमा भएको बुढा वृद्धहरू पनि तपाईँको हिँड्नु सक्दैन अनि उनीहरू चाहिँ तपाईँको त्यहीँ हुन्छन् क्या। यो चाहिँ हामीले ग्राउन्डको रियालिटी तपाईँहरूलाई बताएको होइन। सो यो पहिचान गर्नलाई तपाईँको जुन चाहिँ हाई रिस्क जोन छ अहिले हाम्रो, जहाँ बाढी जाने समस्या, पहिरो जाने समस्या छ, यो रिस्कमा चाहिँ तपाईँहरूले तुरुन्तै हामीले फोन गरेर चाहिँ त्यहाँको डेटा मागाउनु पऱ्यो होइन। यो डेटामा चाहिँ इस्युहरू छ, त्यहाँ चाहिँ स्ट्यान्ड बाईमा बस्नु पऱ्यो भनेर हामीले बरु स्ट्यान्ड बाईमा राख्नु सक्यौँ होइन। अर्को कुरा यसलाई